अमृत दुई योजना अन्तर्गत विभिन्न वार्डहरूमा पानीको ट्याङ्की निर्माणका लागि जग्गा चाहिएको हुनाले वार्डभित्र कतै पनि खाली ठाउँ छ भने त्यसको जानकारी नगरपालिकालाई गराइदिने नगरपालिका अध्यक्ष रवि प्रधानले वार्डवासीलाई आग्रह गरेका छन्। पानीको समस्या समाधानका लागि विभिन्न वार्डहरूमा निर्माण गरिने भनेको पानीको ट्याङ्कीको लागि ठाउँ चाहिएको हुनाले तिनले जनता सामु उक्त अपिल गरेका हुन्। यसको साथै घरबार विहीन भएकाहरूका लागि निर्माण गरिने भनिएको आश्रय केन्द्र अनि 17 र 19 नम्बर वार्डका लागि बनाइने वेलनेस सेन्टरका लागि पनि जमिनको खाँचो भएको कारण जमिन कतै छ भने त्यसको पनि जानकारी नगरपालिकालाई गराइदिने पनि उनले वार्डवासीलाई आग्रह गरेका छन्। नमस्कार सम्पूर्ण कालिम्पोङवासीलाई, र विशेष आज जुन प्रकारले तपाईँहरूको अगाडि मिडियामा यसो आउनुको औचित्य के थियो भन्दाखेरि, जुन प्रकारले कालिम्पोङ नगरपालिकाको पेजमा, फेसबुक पेजमा अनि विभिन्न मिडियाको तर्फबाट तपाईँहरूलाई यसरी जानकारी दिइरहेको थियौँ, त्यस विषयहरूको विशेष विशेषता र जुन प्रकारले हामीले गरिनुपर्ने अत्यन्तै जरुरी भएकोले गर्दाखेरि नै तपाईँहरूलाई यसरी आज फेरि मिडियामा अन्तिम चरण हामीले यसरी भन्न परिरहेको छ। यो अमृत टू जुन प्रकारले पानीको परियोजना जुन चाहिँ एउटा हाम्रो कालिम्पोङले एउटा पाएको छ, त्यस बिचमा हामीले डिपिआर कम्प्लिट गरिसकेका छौँ। यसमा केही मात्रामा एडिसनल वाटर ट्याङ्कहरू जो वार्डमा बनाइनु पर्ने पनि हामीले यसरी विशेष देख्दाखेरि, अनि धेरैले हाम्रो जग्गामा पनि केही ट्याङ्कीहरू बनाइदिए अति उचित हुने थियो भन्ने कुरालाई विशेष यहाँनिर आउँदाखेरि हामीले यो कुरालाई जानकारी दिनको निम्ति, अनि जहाँ पनि जुनै पनि वार्डमा जो हामीले पेजमा लेखेका थियौँ ती वार्डहरूमा चाहिँ ट्याङ्की एकदमै नभएकोले गर्दाखेरि भोलि अमृत टूको जुन चाहिँ योजना आएपछि पनि त्यस वार्डहरूलाई वञ्चित नहोस् भनेर चाहिँ पानीको ट्याङ्कीको निम्ति केही जग्गाहरू तपाईँले हामीलाई उपलब्ध गराइदियाजाओस् भन्ने कुरा गरेको थियो, र केही वार्डहरूले मात्रै अहिलेसम्म यसरी उहाँको एनओसी र जमिनको डाटाहरू बुझाइदिनु भएको छ, र तपाईँहरूले झट्ट भोलिभित्रमा तपाईँले यो आफ्नो वार्डमा जो जसको वार्डमा हामीले अस्ति निरो गरेर जो पेजमा लेखेको थियो त्यो उक्त वार्डहरूले चाहिँ भोलिभित्रमा तपाईँले जहीँ पनि एनओसी र ल्यान्डको डकुमेन्ट छ भनेदेखि तपाईँहरूले त्यस जग्गाको हितको निम्ति यो योजनादेखि वञ्चित हुनदेखि पनि तपाईँहरू भोलिको दिनमा यसरी पानी सबै जग्गामा प्रशस्त मात्रामा यसरी डिस्ट्रिब्युसन हुँदाखेरि त्यस जग्गालाई चाहिँ अपुग भएको सुन्न नपरोस् र देख्न नपरोस् भन्ने सोच राखेर नै हामीले यो पहल गरेको छौँ, र यसमा तपाईँहरूको विशेष कन्ट्रिब्युसनको हामीले अपेक्षा राखेको छौँ। साथै वार्ड नम्बर 10 नम्बर, 7 नम्बर र 20 नम्बर वार्डमा जुन प्रकारले वेलनेस सेन्टर अनि अर्बन प्राइमरी हेल्थ सेन्टर जुन तपाईँले देख्नु भएको 14 नम्बर वार्डमा गरिएको थियो, स्वास्थ्य सम्बन्धी गभर्मेन्टले फेरि पनि कालिम्पोङ नगरपालिकालाई एउटा वेलनेस सेन्टरको स्वीकृति दिएको अनि टेन्डर गर्नुपर्ने, एकदमै झट्ट टेन्डर गर्नुपर्ने आवश्यकता भएकोले गर्दाखेरि हामीले अस्ति पनि यसरी फेसबुकबाट अनि मिडियाबाट बताएको थियो, र तपाईँहरूले कृपया कम्तीमा 2 डेसिमल जमिनलाई लिएर चाहिँ तपाईँहरूले यो वेलनेस सेन्टरको निम्ति एउटा जग्गा तपाईँहरूले उपलब्ध गराइदिनु भयो भनेदेखि यसको निम्ति 17 नम्बर र 19 नम्बरमा एकदमै अत्यन्त त्यहाँनिर दुर्लभ एरिया भएकोले गर्दाखेरि त्यस जग्गामा हेल्थ सेन्टर एकदमै हुनपर्छ भन्ने कुरा आए तापनि, त्यस जग्गामा हेल्थ सेन्टर एकदमै हुनपर्छ भन्ने कुरा आए तापनि त्यहाँबाट आजको दिनसम्म वेलनेस सेन्टरको निम्ति यो जग्गा उपलब्ध नभएको, र कसैले यो माथि त्यति हामीसँग सम्पर्क नगरेको, तैपनि हाम्रो पिआरओ जो अनुप छेत्रीजी हुन्छ उहाँले चाहिँ एउटा जग्गाको निधो गरेर बताउनु भएको छ, तर त्यसबाट पनि यहाँ अहिलेसम्म आउनुमा एनओसी र डकुमेन्ट नआएकोले गर्दाखेरि यो जुन मौका छ योदेखि वञ्चित नहोस्, र यो 17 र 19 को बिचमा जहीँ पनि हुन्छ यो वेलनेस सेन्टर इस्टाब्लिस गर्नुको निम्ति तपाईँहरूले ल्यान्ड उपलब्ध गराइदिने हामी फेरि पनि आग्रह गर्छौँ। साथै सेल्टर फर होमले जो हामीले त्रिकोण पाकतिर यसरी हाम्रो कतिजनाहरू घरविहीन भएर बसिरहेको छ है, बाटोतिर बसिरहेको छ, कतिवटा एनजिओजहरूले उहाँलाई खानाहरू प्रोभाइड गरिरहेको छ, गरम ठन्डामा उनीहरू मजबुर भएर यसरी सडक किनारमा बस्नुपर्ने आवश्यकता देखेको छौँ, र उहाँहरूको निम्ति पनि सेल्टर फर होमलेस जो स्किम छ त्यसलाई नगरपालिकाले स्याङ्सन पाएको, तर यसको निम्ति पनि जग्गा भने जस्तो कालिम्पोङ नगरपालिका क्षेत्रभित्रमा नभएकोले गर्दाखेरि हामी आज तपाईँलाई आग्रह गर्छौँ अनि विन्ती गर्छौँ तपाईँहरूले कृपया झट्टभन्दा झट्ट यसको निम्ति पनि कुनै पनि वार्डमा यदि यो जग्गा उपलब्ध गर्नुको निम्ति कम्तीमा ल्यान्ड जमिन चाहिँ 4 डेसिमल हामीलाई चाहिन्छ, र यसको निम्ति 30 बेडेड हामी सेल्टर फर होमले जसको घरविहीन हाम्रो मानिसहरू छन् उहाँहरूलाई आश्रय दिनुको निम्ति
र उहाँको देखरेखको निम्ति एउटा राम्रो पहल गभर्मेन्टले जुन चाल्नु भएको छ त्यसमध्येमा सेल्टर होमलेस स्किममा अन्तर्भुक्त गर्नुलाई तपाईँहरूले झट्टभन्दा झट्ट हामी नगरपालिकासँग सम्पर्क गरेर यो एउटा पुनित कार्यको निम्ति तपाईँहरूले अगाडि आएर यो हाम्रो जति पनि घरविहीन मानिसहरू छन् उहाँहरूलाई सेल्टर दिनको निम्ति अघि आइदिने हामी आग्रह गर्छौँ। लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। गायनोकोमेस्टिया एक कंडीशन है जिसमें जनरली यंग पेशेंट्स हमारे पास आते हैं जिसमें कि चेस्ट का जो साइज है वो थोड़ा बड़ा हो जाता है। तो जनरली ये बहुत सारे रीजंस हैं हार्मोनल इम्बैलेंस के कारण ये जनरली होता है। तो गायनोकोमेस्टिया से जो प्रॉब्लम है वो जो यंग जनरेशन अभी फेस कर रही है, अभी जो हम लोग देख रहे हैं गायनोकोमेस्टिया का जो होने का जो रेट है या आप बोल सकते हैं पॉपुलेशन है तो आज बहुत ज़्यादा है। 10 साल पहले या 20 साल पहले इतना ज़्यादा ये कंडीशंस नहीं होते थे, लेकिन अब हम लोग सोसाइटी में देख रहे हैं बहुत सारे बच्चे इस चीज़ से सफ़र कर रहे हैं। मीन्स बहुत सारे लोगों को ये गायनोकोमेस्टिया हो रहा है, जो चेस्ट का साइज है वो बढ़ रहा है, जो यंगस्टर हैं जो जिम जाने वाले लोग हैं जो डेली एक्टिविटी मीन्स हार्डवर्क जो जिम में कर रहे हैं उनमें किसी कारण से ये ब्रेस्ट का साइज जो है चेस्ट का साइज वो बढ़ रहा है। तो इसमें आपको जब आप बेयर चेस्ट होते हैं या जिम जाते हैं या आप स्विमिंग पूल में हैं या बीचेज पे हैं तो इस कंडीशन में आपको जो एक्टिविटी है वो करने में थोड़ी सी हिचकिचाहट होती है। रीज़न क्या है कि आपके चेस्ट का साइज बड़ा है, तो सोशली दिस इज नॉट एक्सेप्टेबल। सो ऐसे पेशेंट्स को मैं सजेस्ट करता हूँ कि आप गायनेकोमेस्टिया की जो सर्जरी है वो आप कराएँ। ये बहुत ही सिंपल है, डे केयर प्रोसीजर है और बहुत ही एडवांस तरीके से हम लोग आजकल गायनेकोमेस्टिया की सर्जरी करते हैं। इसमें जो सर्जरी का जो स्टिग्मा है कि आपको कोई स्कार नहीं होगा, कुछ दिन बाद आपको कोई ये पता भी नहीं कर सकते कि आपकी ये गायनेकोमेस्टिया की सर्जरी हुई है। जनरली हम लोग जो सर्जरी करते हैं उसमें चेस्ट के साइड में जस्ट 4-5 mm का एक स्कार होता है जो की होल्स हम लोग बनाते हैं, उसके थ्रू मशीन से सारी जो प्रोसेस है जो फैट है ग्लैंड्स है सारी चीज़ वहीं से हम लोग निकाल लेते हैं। सामने कोई स्कार नहीं होता है तो देर इज नो सोशल स्टिग्मा कि आपने कोई गायनेकोमेस्टिया की सर्जरी पहले कभी कराई है। और ये सर्जरी का जो प्रोसेस है ये डे केयर प्रोसेस है, मॉर्निंग में आप एडमिट होते हैं ऑपरेट होते हैं और इवनिंग में आप घर जा सकते हैं, और घर जाने के बाद आप सेकेंड डे से आप डेली रूटीन एक्टिविटी जो अपनी होती है वो आप कर सकते हैं। विद इन 7 डेज आप हार्डवर्क भी आप स्टार्ट कर सकते हैं, अगर आप जिम जाने वाले लोग हैं तो आप जिम भी आप स्टार्ट कर सकते हैं आफ्टर 7 डेज। और कुछ प्रिकॉशंस होते हैं कि आपको गारमेंट्स पहनना होता है, कुछ कंप्रेशन गारमेंट होते हैं, कुछ क्लोथ्स होते हैं जो कि हम लोग आपको प्रोवाइड करेंगे, वो आप पहन के आप अपनी एक्टिविटी कर सकते हैं। और कुछ हफ्तों में मीन्स 1 or 2 weeks आफ्टर 2 weeks यू विल बी एब्सोल्युटली फाइन, आपके जो स्कार्स होते हैं जो स्टिचेज होते हैं स्टिचेज भी निकल जाते हैं और आप विद इन 2 weeks यू विल बी एब्सोल्युटली फाइन टू डू एनी वर्क। अगर आप गायनेकोमेस्टिया से अगर आप सफ़र कर रहे हैं तो आप हमसे कॉन्टेक्ट कर सकते हैं, हम लोग ये प्रोसीजर आपको एडवाइस करते हैं। धन्यवाद।